नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा प्रचण्ड नेपाल समूहले घोषणा गर्यो चौथो चरणको आन्दोलन। काठमाडौँमा मानव साङ्लो सहित देशभर प्रदर्शन गर्ने। निर्वाचन आचार संहिताबारे राजनैतिक दलसँग आयोगको छलफल। नेकपा विवाद नटुङ्गिदासम्म निर्वाचन हुनै नसक्ने नेकपा नेता पोखरेलको भनाई। नेपालमा नियन्त्रणमा आउँदै कोरोना संक्रमण। कोरोना विरुद्धको खोप अभियान जारी। आज सरकारी कर्मचारी र जनप्रतिनिधिलाई लगाइयो। विद्युत वितरणको सञ्जाल पुरानो र अपर्याप्त रहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक साक्यको भनाई। प्रसारण र वितरणमा पनि लगानी बढाउन पर्नेमा जोड। र राष्ट्रिय महिला लिग फुटबलको आजको खेलमा त्रिभुवन आर्मी विजयी। चन्द्रपुर नगरपालिका 6-1 गोल अन्तरले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटनको विरोधमा चरणबद्ध आन्दोलन गर्दै आएको नेकपाको दाहाल नेपाल समूहले चौथो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आगामी बुधबारदेखि फागुन 15 गतेसम्म हरेक दिन कुनै न कुनै रूपको प्रदर्शन गर्ने निर्णय गरेको दाहाल नेपाल समूहको नेकपाले चितवन र दाङमा बृहत विरोध सभा गर्ने घोषणा समेत गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोध स्वरूप चरणबद्ध आन्दोलन गरिरहेको नेकपाको प्रचण्ड नेपाल समूहले चौथो चरणको आन्दोलन घोषणा गर्दै फागुन महिनाभरको कार्यक्रम सार्वजनिक गरेको छ। चौथो चरणको आन्दोलन अन्तर्गत प्रचण्ड नेपाल समूहको नेकपाले काठमाडौँ केन्द्रित आन्दोलन अन्तर्गत टुँडीखेलमा मानव साङ्लो प्रदर्शन गर्नेदेखि युवा र्याली गर्ने घोषणा गरेको छ। फागुन 7 गते देशव्यापी रूपमा सबै पालिकाका वडासम्म पनि वडा स्तरमा हाम्रो विरोध कार्यक्रम हुनेछ। सबै पालिकाका वडा तहसम्म फागुन 7 गते एकै दिन विरोध प्रदर्शनहरू हुनेछ। फागुन 7 देखि 15 गतेसम्म प्रतिगमन विरुद्ध संविधान र लोकतन्त्रको पक्षमा सार्वजनिक स्थलहरूमा हस्ताक्षर सङ्कलन कार्यक्रम हुनेछन्। प्रत्येक वडामा हाम्रा वडा कमिटीहरूले त्यो हस्ताक्षर सङ्कलन गर्नेछन्। त्यस्तै जनवर्गीय सङ्गठन, पेसागत सङ्गठन, बुद्धिजीवीहरूका सङ्गठनले पनि हस्ताक्षर अभियान चलाउनु हुनेछ। त्यसबाहेक फागुन 5 देखि 12 गतेसम्म जिल्ला स्तरीय विरोध प्रदर्शन र सभा गर्ने। 11 गते मधेसी आदिवासी जनजाति पिछडिएका क्षेत्र लगायतका उत्पीडित समुदायको सांस्कृतिक पहिचान सहितको संयुक्त विरोध कार्यक्रम गर्ने घोषणा समेत गरेको छ। प्रचण्ड नेपाल समूहको नेकपाले दाङ र चितवनमा बृहत स्तरको विरोध सभा गर्ने निर्णय पनि गरेको छ। दैनिक जसो फागुन 15 गतेसम्मका र फागुन 12 गते चितवनमा ठुलो विरोध प्रदर्शन जहाँ हाम्रो पार्टी अध्यक्षहरूले सम्बोधन गर्ने कार्यक्रम हुनेछ। त्यस्तै फागुन 21 गते दाङमा पनि ठुलो विरोध प्रदर्शन हुनेछ र जनकपुर र नेपालगञ्जको मिति पनि हामी छिटै घोषणा गर्नेछौँ। यसरी यो चरणको कार्यक्रम पनि आजको बैठकबाट हामीले अगाडि बढाएका छौँ। प्रचण्ड नेपाल समूहको नेकपाले प्रतिनिधि सभा पुनर्स्थापना नहुँदासम्म निरन्तर आन्दोलन गरिरहने सङ्केत गरेको छ। चौथो चरणको आन्दोलन समेत प्रतिनिधि सभा सुचारू गर्न र गलत दिशामा धकेलिएको संविधानलाई फेरि सही ठाउँमा ल्याउन सङ्घर्षका कार्यक्रमलाई निरन्तरता दिएको प्रचण्ड नेपाल समूहको नेकपाले जनाएको छ। हामी जो सङ्घर्ष गरिरहेका छौँ यो सङ्घर्ष खालि सडकमा मात्रै छैन, कानुनी मोर्चामा पनि हामी सङ्घर्ष गरिरहेका छौँ। सर्वोच्च अदालतमा पनि यो मुद्दा विचाराधीन छ। हामी समग्रतामा के कुरा प्रष्ट छौँ भने संसदको पुनर्स्थापना हुनेछ वा संसद छिटै सुचारू हुने स्थितिमा आउनेछ। यस कोणबाट पनि निर्वाचनको कुरा हामीले अहिले सोध्दैनौँ। निर्वाचनको पक्षमा हामी छौँ, तर 2 वर्ष पछाडि हुने निर्वाचनको पक्षमा हामी छौँ। त्यसपछि नियमित चुनाव हुनेछ। अर्को कुरा, अहिलेको निरङ्कुश सरकारले निर्वाचन गर्नको लागि निर्वाचनको मिति घोषणा गरेकै होइन भन्ने कुरा पनि स्पष्ट हुन जरुरी छ। नेकपाको प्रचण्ड नेपाल समूहले आन्दोलन गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने चुनावको तयारी गर्न सुझाव दिँदै आएका छन्। निर्वाचन आयोगले समेत वैशाखका लागि घोषणा गरिएको मध्यावधि निर्वाचनको तयारी स्वरूप आइतबार सर्वदलीय बैठकमा आचार संहिताका बारेमा छलफल गरेको छ। तर नेकपाको प्रचण्ड नेपाल समूहले भने दलको आधिकारिकता नटुङ्ग्याई निर्वाचन प्रक्रिया सुरु नगर्न निर्वाचन आयोगलाई आग्रह गर्दै आएको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको विषयमा आज राजनैतिक दलसँग छलफल गरेको छ। छलफलमा सहभागी दाहाल नेपाल समूहका नेता लीलामणि पोखरेलले आयोगले दलको विवाद निरूपण गर्नुको विकल्प नभएको बताउनुभयो। 5 पुसमा प्रतिनिधि सभा विघटन भएसँगै फुटेको नेकपाको दुवै समूहले आफ्नो समूहको निर्णय राजनैतिक दल सम्बन्धी किताबमा अध्यावधिक गर्न आयोगलाई आग्रह गरेका थिए। तर आयोगले 11 माघमा दुवैको दाबीलाई मान्यता नदिने निर्णय गरेको थियो। यसलाई नै आधार मानेर आफूहरूले राजनैतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार निवेदन दिएको भन्दै नेता पोखरेलले दलको 64% मत भएको दलबारे टुङ्गो नगरी चुनाव नहुने बताउनुभयो। आयोगले आचार संहिताको मस्यौदा तयार पारिसकेका जनाउँदै सोही मस्यौदामा रहेर दलका प्रतिनिधिसँग सुझाव लिन छलफल गरेको थियो। आयोगले चुनावमा राजनैतिक दल र उम्मेदवारले बैंक खाताबाट मात्रै खर्च गर्नुपर्ने प्रावधान सहितको मस्यौदा तयार पारेको छ। निर्वाचन आयोगले चुनावलाई मितव्ययी पारदर्शी बनाउन तयार पारेको मस्यौदामा बैंक तथा वित्तीय संस्थामा खाता खोलेर खर्च गर्नुपर्ने उल्लेख गरेको छ। निर्वाचन खर्च सम्बन्धी आचार संहितामा दलको विधान बमोजिम आधिकारिक प्रतिनिधिद्वारा खर्च गर्नुपर्ने, आयोगले तोकेको भन्दा बढी खर्च गर्न नपाउने, खाता सञ्चालन तथा निर्वाचन खर्चको कारोबार पारदर्शी हुनुपर्ने आयोगको प्रस्ताव छ। यस्तै 5000 भन्दा बढी चन्दा लिनुपर्ने भए बैंक वा वित्तीय संस्था मार्फत लिनुपर्ने गरी आयोगले मस्यौदा बनाएको छ। लैङ्गिक हिंसा विरुद्ध कडा कानुन बनाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले लैङ्गिक हिंसा विरुद्धका अभियन्ताहरूसँग गरेको छलफलमा सरकारवालाहरूले प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिएका हुन्। प्रसन्न ढुङ्गानाको रिपोर्ट। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले लैङ्गिक हिंसा विरुद्धका अभियन्ताहरूसँग आइतबार गरेको अन्तर्क्रियामा बोल्दै सरकारवालाहरूले लैङ्गिक हिंसाका घटना दिन प्रतिदिन बढिरहेको र दोषी उप कारबाही हुन नसकेको भन्दै कडा कानुन बनाउन पर्नेमा जोड दिएका छन्। उनीहरूले विद्यमान कानुन कार्यान्वयन फितलो भएकाले कार्यान्वयन पक्षलाई सशक्त बनाउन पनि माग गरे। राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले मानव ओसार पसारको घटना, बोक्सीको नाममा अमानवीय व्यवहार, दाइजोको न्युमा हुने अमानवीय व्यवहारले अझै निरन्तरता पाइरहेको बताइन्। उनले महिलामाथि विभिन्न बहानामा हुने यस्ता अपराध नियन्त्रणका लागि दोषीलाई कडा सजायको व्यवस्था गरिन पर्ने आवश्यकता रहेको बताइन्। मानव ओसारको घटना बढ्दै गइरहेको छ। बक्सा बक्सीका नाममा गरिने अमानवीय दुर्व्यवहार र अपराध अझै कायम छ। दाइजो तिलकका नाममा छोरीहरूको जीवन समाप्त गरिने अपराधले अझै निरन्तरता पाउँदैछ। बाल विवाह र छुवाछुतले पनि निरन्तरता नै पाएको छ। वर्गका रूपमा गरिब, भूगोलका रूपमा ग्रामीण क्षेत्र र वर्णका रूपमा अछुत बनाइएका समुदायमाथि यस किसिमका घटनाहरू अत्यधिक हुने गरेको छ। यी सामाजिक विकृति र कुरीतिहरूलाई नियन्त्रण गर्न जघन्य अपराधमा संलग्न अपराधीलाई घटनाको प्रकृति हेरी सजायको व्यवस्था हुनु अति आवश्यक छ। अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य सीता पौडेलले महिलामाथि हुने घरेलु हिंसा हेर्ने गरी पारिवारिक अदालत गठन गर्न पर्ने आवश्यकता रहेको बताइन्। महिलाहरूको छुट्टै अदालत भए उनीहरूलाई आफ्ना समस्या राख्न सहज हुने भएकाले छुट्टै महिला इजलासको पनि व्यवस्था गरिन पर्ने उनको भनाइ छ। अब पहिला पनि हामीले एकदमै यो द्रुत इजलास हुनुपर्छ भन्ने कुरा धेरै पहिलेदेखि उठाएको हो। अझ घरेलु हिंसाको लागि बरु पारिवारिक अदालत भए ठिक हुन्छ कि भनेर निकै लामो समयसम्म हामीले पारिवारिक अदालतको कुरा पनि अनि अब अहिले फेरि त्यो कुरा उठाउने पर्ने हो कि भने जस्तो भइरहेको छ। एउटा छुट्टै महिला इजलासको एकदमै जरुरी हुन्छ। त्यो भयो भने अनि त्यो महिलाहरूले आफ्ना समस्याहरू पनि राम्रोसँग राख्न सक्छन्। तर यो पारिवारिक अदालतको कुरा के थियो भने त्यो अलि गोप्य ढङ्गले उहाँहरूसँग छलफल गर्ने भन्ने खालको कुरा थियो। नेपाल महिला सङ्घकी महासचिव धनकुमारी खतिवडाले बालिका तथा युवतीमाथि बलात्कारका घटना नरोकिनुलाई गम्भीर रूपमा विश्लेषण गर्न पर्ने बताइन्।
कानुनमा लिखित रूपमा महिलाका हक अधिकार सुनिश्चित गरिए पनि तल्लो तहमा ध्यान नदिनाले घटनामा बढोत्तरी भइरहेको उनको तर्क छ। किन यस्तो भयो, किन कन्ट्रोलिङ भएन, किन रोकिएन, महिलाको अस्मितामाथि यति खेलवाड किन भयो, त्यसमा हामी अघि गहिरेर सोच्नु पर्ला कि सबैभन्दा ध्यान दिनुपर्ने कुरा त्यहाँ छ कि जस्तो मलाई लागेको छ। किनभनेदेखि अहिले हेर्दै जाँदाखेरि त्यो विभिन्न तह र तबकाका हाम्रा कार्ययोजनाहरू बने, हाम्रा कार्यविधि पनि बने, तर हामीले काम गर्दै जाँदाखेरि हिजोको दिनमा यो देशमा अशिक्षा, बेरोजगारी, जसले गर्दाखेरि त्यसमध्ये अलिक दलित समुदाय यो त छँदैछ। यसलाई त अझै हामीले बहसको बारेमा लानु होला, तर अहिले शिक्षित महिला पनि यहाँ बढ्दै भएको छन्। समाजवादी ट्रेड युनियन महासङ्घका अध्यक्ष लालध्वज नेमाङले सशक्त कानुन निर्माण जरुरी रहेको बताए। यो चाहिँ पहिलो कुरो चाहिँ सशक्त खालको एउटा कानुनै निर्माण गर्नु जरुरी छ। सशक्त कानुन, किन अहिले कानुन त नभएको होइन, तर यो कानुनले के कामै गर्दैन होइन। पाउँछवालाले जे गरे पनि अहिले जति पनि बलात्कार पछिको हत्या घटनामा संलग्न त्यो अपराधीको कुरा गर्ने हो भने त्यो पाउँछवालाहरू नै को मान्छेहरू नै त्यहाँ संलग्नता भएको देखिन्छ। त्यसकारण यो सशक्त रूपमा यो कानुन निर्माण गर्नुको निम्ति, बनाउनुको निम्ति चाहिँ अब यहाँ मलाई लाग्छ पुरुष प्रधान देश हो। यो पुरुष प्रधान देशमा चाहिँ सायद पुरुषहरू नै सक्रिय भएर त्यो सशक्त कानुन बनाउने पक्षमा मलाई लाग्छ जस्तो लाग्छ। जी फन्डकी सदस्य स्मृति लामाले मजदुरहरूलाई हिंसा विरुद्धको चेतना दिनपर्ने आवश्यकता रहेको बताइन्। सिङ्गो वाल अफ वर्कलाई हेर्ने हो भने चाहिँ हामीले त्यो पाटोलाई अलिकति हिंसा विरुद्धको सचेतनाको कार्यक्रमहरू र सचेत बनाउन सक्यो भने अलिकति एक तहको चाहिँ अलिकति फरक ल्याउन सक्छौँ जस्तो लाग्छ। त्यसको लागि अब नेपाल ट्रेड महासङ्घ त्यसले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। मलाई केही एउटा चाहिँ भन्न मन लाग्यो, अहिले हामी हलमा 11जना पुरुष दाजुभाइ हुनुहुन्छ र त्यो चाहिँ मलाई के लाग्छ भने मेन्टालिटी चेन्ज हुनु पर्यो। निकै धेरै अब हामीसँग कानुनहरू पनि छन्, थुप्रै अब हामीले यति धेरै लबिङहरू गरेका छौँ, सचेतनाको कार्यक्रम गरेका छौँ। इच एन्ड एभ्री अर्गनाइजेसनले गरेको कामहरू भन्न लाग्यो भने थाहै हुन्छ होला। लैङ्गिक हिंसा अन्त्यका लागि मानसिकतामा परिवर्तन ल्याउँदै पुरुषको सहभागिता पनि आवश्यक रहेको उनको भनाइ थियो। मुलुकका विभिन्न स्थानमा बालिका तथा युवती बलात्कार र हत्याका घटना बढ्दै जानु र अपराधी पत्ता लाग्न नसक्नुले महिला सुरक्षा कमजोर भयो भन्दै दिनहुँ काठमाडौँमा प्रदर्शन भइरहेका बेला संसदीय समितिले यसबारे चासो राखेर सरकारवालाहरूसँग छलफल गरेको छ। सगरमाथा टेलिभिजनका लागि प्रसन्न ढुङ्गाना, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले विद्युत वितरणको सञ्जाल पुरानो र अपर्याप्त रहेको बताउनु भएको छ। विद्युत प्राधिकरण केन्द्रीय कार्यालयमा आज आयोजित कार्यक्रममा कार्यकारी निर्देशक साक्यले विद्युतको आपूर्ति यथेष्ट भए पनि विद्युत प्रसारण र वितरणको सञ्जाल पर्याप्त नभएको बताउनु भएको हो। उहाँले आर्थिक स्रोत साधनका कारण विद्युत सञ्जाल सुदृढीकरण गर्नु चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले विद्युतको माग तथा खपत बढाउनको लागि प्रसारण र वितरणमा पनि लगानी बढाउन पर्नेमा जोड दिनुभयो। सुदृढीकरण गर्दा आर्थिक स्रोतको समस्या छ। आर्थिक स्रोत अहिले विगतभन्दा धेरै बढी छ, त्यसले अत्यन्तै बढी आर्थिक स्रोतको जरुरत छ भने ती पुरानो सञ्जालहरूलाई परिवर्तन, संस्थापन, नयाँ सञ्जाल बनाउनको लागि सर्वसाधारणको अवरोध समस्या हामी भइरहेका छौँ। विद्युतको माग गत वर्ष करिब 8 अरब युनिट थियो, 7,900 गिगावाट आवर, अनि 1400 मेगावाट चाहिँ विद्युत माग हुँदै गर्दाखेरि यो वर्ष 9 अरब युनिट खपत हुने अनुमान छ। कार्यकारी निर्देशक साक्यले वितरण ट्रान्सफर्मर, वितरण सञ्जाल, ट्रान्सफर्मर स्टेसन, ट्रान्समिसन लाइन धेरै बनाउन पर्ने अवस्था रहेको र त्यसका लागि प्राधिकरणको क्षमता कमजोर भएको बताउनुभयो। हामी कुरा मात्रै 10,000 मेगावाट 10,000 मेगावाट भन्दै गर्दा त्यो धान्ने कसरी त, त्यसलाई धान्ने कसरी त कस्तो अगाडि छ। वितरण ट्रान्सफर्मर, वितरण सञ्जाल, ट्रान्सफर्मर सबस्टेसन, ट्रान्सफर्मर ट्रान्समिसन लाइन त्यति धेरै बनाउनु पर्नेछ कि त्यस बनाउनको लागि हाम्रो क्षमता अहिले एकदमै विक भइसकेको छ। त्यसको लागि छ छिटै त्यसलाई अगाडि बढाउनु पर्छ।
यसरी प्रसारण र वितरण सञ्जालमा प्रति वर्ष करिब 1 खरब लगानी गर्नको लागि आवश्यक छ भने त्यसको लागि हामीसँग पैसा छ त? 2083 देखि 73 देखि 83 सम्मको जुन ऊर्जा दशक भनिएको छ त्यसको लागि अब लगानी कसरी जुटाउने र लगानी यदि थोरै छ, आर्थिक स्रोत कम छ भने अप्टिमाइज गर्नुपर्छ। अप्टिमाइज र प्लान्ड एक्सपेन्सन हुनुपर्छ। तपाईँसँग पैसा कम छ, लगानी गर्नुपर्ने धेरै छ भने त्यहाँ सबभन्दा बढी रिटर्न हुन्छ र अनुत्पादक लगानीहरूलाई घटाउनुपर्छ। उहाँले विद्युत प्रसारण तथा वितरण र खपत लगायत समग्र समस्या समाधानका निम्ति छुट्टै व्यवस्था गर्न पर्ने आवश्यकता औल्याउनु भयो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 15,000 भन्दा बढी व्यक्तिहरू रोजगारीमा लागेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। आज श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चालू आर्थिक वर्ष 2077-78 को अर्धवार्षिक प्रगति विवरण र समग्र प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री गौरी शंकर चौधरीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत फागुन 2 गतेसम्म 7,43,164 जना बेरोजगारको विवरण आएको मध्ये 15,670 जना व्यक्तिहरू कामको लागि पारिश्रमिकतर्फ रोजगारीमा खटिएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कार्यरत 2 लाख जना श्रमिकहरूको सामूहिक दुर्घटना बिमा गरिएको पनि जानकारी दिनुभयो। 24 करोड रकम मध्ये अर्धवार्षिक अवधिसम्म कुल 4 अर्ब 8 करोड 44% खर्च भएको छ। कुल खर्च रकम मध्ये चालुतर्फ 44% र पुँजीगततर्फ 14% रकम खर्च भएको छ। चालु अवधि 2077-78 मन्त्रालय अन्तर्गत जम्मा 62वटा माइलस्टोनहरू रहेका छन्। मन्त्री चौधरीले सामाजिक सुरक्षा कोषमा 4 अर्ब 18 करोड सङ्कलन भएको बताउनुभयो। उहाँले हालसम्म 9वटा देशहरूसँग द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर भएको र 5वटा देशहरूसँग श्रम सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइएको पनि बताउनुभयो। कोभिड-19 को कारणले विदेशमा रोजगारी गुमाई अलपत्र परेका 187 जना कामदारलाई उद्धार गरिसकिएको र थप 3 महिला सहित 39 जनाको उद्धारका लागि विभिन्न दूतावासहरूमा पत्राचार गरिएको उहाँले जानकारी दिनुभयो। उपचार, छात्रवृत्ति, सहायता लगायत कामदार तथा तिनका परिवारको राहत तथा समाज सुरक्षाका लागि बोर्डबाट प्रदान हुँदै आएको आर्थिक सहायताका लागि स्थानीय तहबाट नै निवेदन दिन सकिने र सचिवालयबाट यस्ता आर्थिक सहायता रकम पीडितको बैंक खातामा सिधै पठाउन सकिने व्यवस्था भए अनुरूप सचिवालयबाट अनलाइन प्रणाली पोस्ट इम्प्लोइमेन्ट वेलफेयर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम र उक्त प्रणाली सञ्चालनका लागि आवश्यक पर्ने कार्यविधि मस्यौदाको तर्जुमा गर्ने काम अन्तिम चरण पुगेको छ भने कल्याणकारी कोषमा कामदारले श्रम स्वीकृति लिँदा जम्मा गर्नुपर्ने रु 1500 तथा 2500 रकम समेत सिधै भुक्तानी प्रदायक संस्थाहरू मार्फत गर्न सकिने गरी व्यवस्था मिलाइएको छ। मन्त्री चौधरीले विभिन्न ऐन नियम, कार्यविधि, मापदण्ड तथा निर्देशिकाहरू संशोधन तथा जारी भएको पनि जानकारी दिनुभयो। वैदेशिक रोजगार बोर्डबाट वैदेशिक रोजगारीमा मृत्यु भएका 688 जना मृतकका परिवारलाई 48 करोड 49 लाख रुपैयाँ उपलब्ध गराइएको, अङ्गभङ्ग भएका 60 जना कामदारलाई 2 करोड 7 लाख रुपैयाँ आर्थिक सहयोग प्रदान गरेको, 425 जना कामदारको शव घर ठेगानमा पुर्याइएको र 173 जनाको शव सम्बन्धित देशमा नै अन्त्येष्टि गरिएको उहाँको भनाइ छ। उहाँले सामाजिक सुरक्षा योजना संशोधन कार्यविधि 2075 मा दोस्रो संशोधन भएको समेत जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपालमा नियन्त्रणमा आउँदै कोरोना संक्रमण, कोरोना विरुद्धको खोप अभियान जारी। आज सरकारी कर्मचारी र जनप्रतिनिधिलाई लगाइयो। लागु औषध कारोबारी विरुद्ध प्रहरीको विशेष निगरानी, लागु औषध कारोबारमा संलग्न 9 जना पक्राउ। र आज फेब्रुअरी 14 अर्थात् प्रणय दिवस, प्रेमी प्रेमिकाले एकअर्कालाई उपहार आदान प्रदान गर्दै मनाए। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
प्रहरीले लागु औषधको कारोबारमा संलग्न 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। विशेष सूचनाका आधारमा प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले माघ 21 गतेदेखि 26 गतेसम्म गरेको निगरानीको क्रममा लागु औषधको कारोबारमा संलग्न 9 जना सहित ठूलो परिमाणमा लागु औषध बरामद गरिएको ब्युरोले जनाएको छ। आज पत्रकार सम्मेलन मार्फत एम्फेटामाइन 222 ग्राम, डाइजेपाम 928 एम्पुल, बुप्रेनोर्फिन 782 एम्पुल, फेनेरागन 684 एम्पुल, लुब्जेसिक 76 एम्पुल गरी कुल 2470 एम्पुल लागु औषध र 90,500 नगद बरामद गरिएको ब्युरोले जनाएको छ। एम्पुल, डाइजेपाम 928 एम्पुल र फेनार्गन 684 एम्पुल र लुप्रिजेसिक 76 एम्पुल टोटल गरेर 2470 एम्पुल हामीले बरामद गर्यौँ। यसमा चाहिँ एउटै ग्रुप एउटै नेटमा चाहिँ 5 जना हामीले पक्रेछ, तर बाँकीहरू छुट्टा छुट्टै, त्यसले टोटल हाम्रो अहिलेसम्मको 9 जनालाई हामीले नियन्त्रणमा ल्याएका छौँ। विशेष सुराकी प्लस हाम्रो परिचालनमा विशेष किसिमका हामीले गर्छौँ। हाम्रै पनि युज हुन्छ, हामी युज गर्न नसके अरूलाई पनि युज गर्छौँ। तपाईँलाई थाहा छ कि सुराकी युज गर्नु भनेको हाम्रै इन्टरनलले मात्रै पुग्दैन, हामीले सुराकी हार पनि गर्छौँ। पक्राउ परेका गोर्खाका चीज कुमार गुरुङ, रौतहटका दुखा कुमार यादव र अरविन्द मुखिया, सुनसरीका गोपाल निरौला, सिन्धुपाल्चोकका मानबहादुर तामाङ, भारतीय नागरिक गोविन्द पोद्दार, काभ्रेका सुभाष श्रेष्ठ र सीताराणा मगर, काठमाडौँकी कमला लामा उप अनुसन्धान जारी रहेको ब्युरोले जनाएको छ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1604 मा झरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार आज 104 जना नयाँ संक्रमित थपिएका छन् भने 131 जनाले कोरोनालाई जितेका छन्। आज मृत्यु शून्य रहेको र अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2054 पुगेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा संक्रमित संख्या 2,72,718 पुगेको छ, जसमध्ये 2,69,060 जनाले कोरोनालाई जितेका छन्। सक्रिय संक्रमित 1,604 जनाको होम तथा संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। 79 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस विरुद्धको खोप निजामती सेवाका कर्मचारीलाई दिन थालिएको छ। आजदेखि निजामती कर्मचारी अस्पतालबाट निजामती सेवाका कर्मचारी, स्थानीय तहका कर्मचारी लगायतलाई कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप दिन थालिएको हो। निजामती सेवा अन्तर्गतका जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, हुलाक कार्यालय, कर कार्यालय, यातायात व्यवस्था कार्यालयका कर्मचारीहरूलाई परिचय पत्र हेरेर प्रदान गरिने निजामती कर्मचारी अस्पतालकी भ्याक्सिन कोअर्डिनेटर मङ्गलामाया प्रजापतिले जानकारी दिनुभयो। त्यसैगरी प्रहरीहरूलाई पनि परिचय पत्र हेरेर खोप प्रदान गरिने उहाँले बताउनु भएको छ। कन्टिन्युअस रूपमा स्टार्ट भइरहेको छ र स्वास्थ्यकर्मी, छुटिएका स्वास्थ्यकर्मीहरूलाई चाहिँ उहाँहरूको काउन्सिलको पत्र अनुसार लगाइएको छ भने दोस्रोमा चाहिँ निजामती कर्मचारीहरू र त्यस्तै गरेर अनि स्थानीय तहका कर्मचारीहरूलाई पनि उहाँहरूको आइडेन्टिटी कार्ड अनुसार चाहिँ लगाएको छ र निजामती कर्मचारीको हकमा चाहिँ जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू, त्यस्तै गरेर वन कार्यालय, यातायात कार्यालय जस्ता संस्थाहरूबाट चाहिँ उहाँहरूको पनि उहाँहरूको आइडेन्टिटी कार्ड अनुसार चाहिँ लगाइएको छ। पहिलो चरणमा छुट भएका स्वास्थ्यकर्मीले काउन्सिलले लेखेको पत्र अनुसार नेपाल बैंक, वाणिज्य बैंक, कृषि बैंकका कर्मचारीलाई पनि खोप दिइने भएको छ। अदालतका न्यायाधीश र अदालतमा काम गर्ने वकिलहरूलाई पनि परिचय पत्र अनुसार प्रदान गरिने भ्याक्सिन कोअर्डिनेटर प्रजापतिले जानकारी दिनुभयो। उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 9 ले स्वास्थ्य चौकी हडियालाई 4 लाख बराबरको औषधि, ल्यापटप, फोटोकपी मेसिन लगायतका सामग्रीहरू हस्तान्तरण गरेको छ। वडा कार्यालयले एक कार्यक्रमको आयोजना गरी नगरपालिका उपप्रमुख कुमारी चौधरी मार्फत उक्त सामग्रीहरू हस्तान्तरण गरेको हो। स्वास्थ्य चौकी हडियाका लागि चौदण्डीगढी नगरपालिका वडा नम्बर 9 ले विनियोजन गरेको
4 लाख रुपैयाँ बजेटबाट HIV परीक्षण किटदेखि स्वास्थ्य चौकीका लागि चाहिने विभिन्न उपकरणहरू वितरण गरिएको वडा अध्यक्ष प्रकाश राउतले जानकारी दिनुभयो। वडा अध्यक्ष राउतले अव्यवस्थित रूपमा रहेको स्वास्थ्य चौकी हडियामा उपकरणको अभावमा स्थानीयले सामान्य उपचार पनि गर्न नपाएको गुनासो समाधान गर्नका लागि सामग्रीहरू हस्तान्तरण गरिएको बताउनुभयो। आज प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे एक अर्काप्रति प्रेम साटासाट गरी मनाइएको छ। हरेक वर्ष 14 फेब्रुअरीका दिन प्रेमी प्रेमिकाले प्रेम सद्भाव र भातृत्व साटासाट गरी प्रणय दिवस मनाउने गर्छन्। प्रेमी प्रेमिकाको मनोभाव बुझ्ने र प्रेमकै कारण प्राण उत्सर्ग गरेका रोमका पादरी सेन्ट भ्यालेन्टाइनको सम्झनामा यो दिवस पछिल्लो दशक युवा पुस्ताको पनि आकर्षण बनेको छ। शान्ता दनुवारको रिपोर्ट। विशेष गरी युवा युवतीले प्रेम प्रस्ताव राख्ने र आपसमा प्रेम भाव दर्शाउने पर्वको रूपमा प्रणय दिवस मनाइन्छ। यस दिन युवा युवतीले प्रेमको प्रतीक रातो गुलाबको फूल उपहार दिएर प्रेम भाव साटासाट गर्दछन्। युवा पुस्तामा बढी लोकप्रिय रहेको यो दिवसमा युवा युवतीहरूले प्रेम प्रस्ताव राख्ने दिनका रूपमा लिने गरेका छन्। आफूले चाहने अथवा मनदेखि प्रेम गर्ने मान्छेलाई गुलाबको फूल उपहार दिएर प्रेम व्यक्त गर्ने परम्परा नै भ्यालेन्टाइन अर्थात् प्रणय भएको जानकारहरू बताउँछन्। विश्वका करोडौं मानिसले 14 फेब्रुअरीलाई प्रेमको सुखद दिनका रूपमा मनाउँदै आएका छन्। युरोपबाट सुरु भएको यो चलन त्यहाँ मात्र सीमित नरहेर पछिल्लो समयमा विश्वभर नै फैलिएको छ। यसैको नमुनाका रूपमा नेपालमा पनि हरेक वर्षको 14 फेब्रुअरीका दिन भ्यालेन्टाइन डे मनाउँदै आएको छ। हुन त कतिले विदेशी कल्चर चाहिँ एडप्ट गर्यो, त्यो चाहिँ बढी विदेशतिर ढल्कियो भन्ने कुरा पनि निक्लिन्छ। तर त्यस्तो भन्दा पनि यसले चाहिँ मनमा जोस पीडा हुनसक्छ कतिको मान्छेको, त्यसले एक दिन भए पनि खुसी ल्याउने बहाना पनि बन्छ होइन। अनि साथै आफ्नो माया व्यक्त गर्ने दिन पनि विशेष हो यो। र विशेष गरी युवा युवतीलाई एउटा हुन त यसको पोजिटिभ एक्सपेक्ट पनि छ, नेगेटिभ पनि छ होइन। अब कहिले चाहिँ यसलाई नेगेटिभली पनि लिइराख्नु भएको हुन्छ, तर पनि पोजिटिभली हेर्ने भने चाहिँ यसले चाहिँ जोस मनमा खुसी आनन्द प्रेम बढाउने दिनको रूपमा चाहिँ म लिन्छु यसलाई। यो दिन गुलाबको फूल आफूले माया गर्ने व्यक्तिले दियो भने प्रेम सम्बन्धमा मिठास आउने विश्वास छ। फेब्रुअरी 7बाटै प्रेमको सप्ताह सुरु हुन्छ अनि भ्यालेन्टाइन डे सँगै समापन हुन्छ। अन्य दिनको तुलनामा भ्यालेन्टाइनको दिन गुलाबको कारोबार बढी हुन्छ। सोपिसहरू छ, सोपिसहरू पनि गरिएको छ अलिअलि। त्यसपछि हजुरको जानेमा टेडीहरू छ, विन्ड बेलहरू, यस्तो गिफ्टहरू जान्छ, सानो सानो गिफ्टहरू बढी गइरहेछ। भ्यालेन्टाइनमा युवा पुस्ताले मात्र नभई विवाहित महिला पुरुषले पनि एक अर्कामा माया गरेको आभास दिलाउने भन्दै उपहार स्वरूप गुलाबको फूल दिने गरेका छन्। प्रणय दिवसको इतिहास हेर्दा रोमका पादरी सेन्ट भ्यालेन्टाइनले सम्राटको आदेश उल्लङ्घन गर्दै धेरै प्रेमिल जोडीको विवाह गराएका थिए। सम्राटकै आदेश नमानेको भन्दै उनलाई 14 फेब्रुअरीमा मृत्युदण्ड दिएको थियो। यसरी प्रेमिल जोडीको मिलन गराउन प्राण नै उत्सर्ग गर्ने भ्यालेन्टाइनकै सम्झनामा यो दिवस मनाउन थालिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनुवार, काठमाडौँ। जाजरकोटमा केन्द्र तोकिएका स्थानीय तहका गाउँमा अहिले चहल पहल बढेको छ। गाउँपालिकाका केन्द्र रहेका क्षेत्र बजारमा परिणत हुँदै गएका छन्। विगतमा सुनसान रहेका क्षेत्रमा नगरपालिका तथा गाउँपालिकाको केन्द्र सञ्चालनमा आएपछि होटल, पसल, बैंक र नयाँ भवन थपिँदै गएका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी सडकको छेउ र कालीगण्डकी नदीको किनारमा फोहोर फालिँदा स्थानीय र यात्रुलाई असर परेको छ। फोहोरको दुर्गन्धले आवतजावत गर्नेलाई समस्या हुनुका साथै धार्मिक महत्त्वको कालीगण्डकी नदी समेत प्रदूषित बनेको छ। सन्तोष गौतमको रिपोर्ट। पर्वतको जलजला गाउँपालिकाको वारीबेनी बजारको फोहोर सङ्कलन गरेर वारीबेनी र लामाखेतको बीचमा पर्ने सडक छेउमा फाल्ने गरिएको छ। सडक छेउमा फालिने फोहोर हिन्दू धर्मावलम्बीहरूले पवित्र मान्ने कालीगण्डकी नदीमा समेत पुग्दछ। फालिएको फोहोर नष्ट गर्न लगाइने आगोको धुवाले बटुवा गाडीमा यात्रा गर्ने र स्थानीयवासीलाई प्रभावित बनाएको छ। नाक थुनेर हिँडुल गर्नुपर्ने अवस्था छ। फोहोर फालिने ठाउँको पुछारमा वारीबेनी लिफ्ट खानेपानी आयोजनाको मुहान पनि छ। फोहोरको दुर्गन्ध र प्रदूषणले समस्या बनाएको स्थानीयवासीले बताएका छन्।
माथि फाल्छौँ खन्छौँ भनेर गाडी साडीमा पैसा लाने काम भइरहेको थियो। आधार यहीँ ल्याएर फाल्नुहुन्छ, समिति हो काम थियो। अनि यो फाल्नु राम्रो हो कि होइन, के छ यसको असर? होइन यस्तो राम्रो त कसले भन्ला। यसअघि स्थानीय बजार व्यवस्थापन समितिले गर्दै आएको फोहोर व्यवस्थापन गर्न केही महिना अघि जलजला गाउँपालिकाले वारीबेनीको पिपलबोट युवा क्लबसँग सम्झौता गरेको थियो। गाउँपालिकाले 22 लाख रुपियाँमा खरिद गरेको ट्र्याक्टर मर्मत, इन्धन र चालक खर्च बेहोर्ने शर्तसहित संस्थालाई उपलब्ध गराएको छ। गाउँपालिकाले तोकेको दर रेट अनुसार शुल्क लिने संस्थाले पालिकालाई वार्षिक 4,80,000 रुपियाँ बुझाउने सम्झौता गरेको छ। व्यवसायी, घर धनी र भाडामा बस्नेका लागि मासिक न्यूनतम 50 देखि 1,015 रुपियाँसम्म विभिन्न 26वटा शीर्षकमा सेवा शुल्क तोकिएको छ। फोहोर व्यवस्थापनको लागि सुरुमा सामुदायिक स्तरमा वारीबेनीमा काम भइरहेको थियो भने मिलनचोक एरियामा पनि त्यस्तै परिस्थिति थियो। अहिले अव्यवस्थित थियो। त्यसलाई व्यवस्थित गर्ने क्रममा गाउँपालिकाले प्रस्ताव आह्वान गरेको थियो। त्यो प्रस्ताव आह्वान गरेपछि मैले पिपलबोट युवा क्लब जलजला 3बाट प्रस्ताव पेश भएर प्रस्ताव स्वीकृत भएपछि सम्झौता अनुसार काम सुरु भइसकेको छ। त्यसका लागि गाउँपालिकाले ट्र्याक्टर आफै खरिद गरेर फोहोर लैजानको लागि ट्र्याक्टर खरिद गरेर हस्तान्तरण गरेको छ भने व्यवस्थापन गर्ने संस्थाले गाउँपालिकालाई वार्षिक रूपमा रकम बुझाउने शर्तमा सम्झौता गरेको छ र अहिले वारीबेनीमा काम सुरु भइसकेको छ। बिस्तारै मनचोक, मिलनचोक, लस्ती, फसेतिर पनि काम सुरु हुने क्रममा छ। संस्थाले हाल पर्वतबेनी र बगरफाँटमा 900 घरधनी, व्यवसायी र भाडामा बस्नेबाट फोहोर व्यवस्थापन शुल्क उठाउन थालेको छ। लामाखेत, मिलनचोक र लस्ती बजारमा पनि फोहोर सङ्कलन गर्ने सम्झौता भए पनि कार्यान्वयन भएको छैन। फोहोर फाल्नका लागि गत वर्ष गाउँपालिकाले आटरी भन्ने ठाउँमा 5 लाख रुपियाँ खर्चेर बनाएको डम्पिङ साइट र त्यहाँ पुग्ने सडक पहिरोले भत्काएपछि सडक छेउ र कालीगण्डकी किनारमा फोहोर फाल्न बाध्य भएको संस्थाका पदाधिकारीहरूले बताएका छन्। नयाँ डम्पिङ साइट निर्माण कार्य भइरहेको छ। यसमा पनि हामीले गाउँपालिकालाई अपिल पनि गरेका छौँ। उहाँले अब छिटोभन्दा छिटो गर्दै हुनुहुन्छ। अब त्यहीको लागि अब केही टाइमको लागि मात्रै यो हामीले अहिले त्यहाँ फाल्ने बाध्य भएका हौँ। र छिटोभन्दा छिटो अब माथि डम्पिङ साइट भयो भने उसले व्यवस्थापन मिलनचोक र लस्ती पनि जाने योजना। हजुर, अब छिटै यो हाम्रो डम्पिङ साइट बन्नेको लगत्तै हामी अब मिलनचोक, खन्नाघाट, लस्ती पनि जानेछौँ। डम्पिङ साइट र त्यहाँ पुग्ने सडक मर्मत गरेर फोहोर व्यवस्थापनलाई व्यवस्थित बनाउनतर्फ प्राथमिकता दिनुपर्ने आवश्यकता छ। वातावरण प्रदूषण नियन्त्रणका लागि समुदाय र राज्यका सम्बद्ध निकाय जिम्मेवार बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि पर्वतबाट सन्तोष गौतमको रिपोर्ट। रोल्पामा दलित समुदायहरूको शिल्पकलाको संरक्षण गर्न देशकै नमुना राष्ट्रिय दलित सङ्ग्रहालय बन्ने भएपछि स्थानीय दलितहरू हर्षित भएका छन्। सङ्ग्रहालयले दलितहरूको सिप तथा क्षमतालाई प्रवर्धन गर्ने अपेक्षा पनि गरिएको छ। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। दलित समुदायको लोप हुन थालेका सिप तथा कलालाई बन्न लागेको राष्ट्रिय दलित सङ्ग्रहालयले संरक्षण मात्र होइन प्रवर्धन समेत गर्ने उद्देश्य राखिएको छ। सङ्ग्रहालयमा विगतमा दलित समुदायले गुजारा चलाउन प्रयोग गरेका विभिन्न औजार तथा सामग्रीहरूको संरक्षण गरिनेछ। सम्पूर्ण दलित समुदायले आफ्नो पहिचान पनि किन गुमाऊ। हामी एउटा राष्ट्रमा अरू केही गर्न नसके पनि दलितको चाहिँ एउटा पहिचान बनाऊ। पहिचान भन्नाले मेरो चिनारी के एउटा दलितको चिनारी बनाऊ भन्ने हिसाबले गर्दाखेरि हामी जिल्लाका दलित अगुवाहरूसँग कुरा गरियो। सबैसित कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय दलित सङ्ग्रहालय रोल्पा नगरपालिका वडा नम्बर 6 कोट गाउँमा निर्माण हुन लागेको सङ्ग्रहालय भवनको पूर्वाधार विकास कोषको 12 लाख रुपैयाँबाट डिपिआर तयार गरी काम समेत अघि बढाइएको छ। दलित समुदायका लोप हुन लागेका औजारहरूलाई केन्द्रीकृत गर्दा पर्यटक आकर्षित भई जिल्लाको आर्थिक गतिविधि पनि चलायमान हुने ठानिएको छ। दलितहरूको पहिचानलाई जोगाई दलितहरूको आय आर्जनमा वृद्धि गर्न यहाँ होमस्टे पनि निर्माणको तयारी गरिएको छ। सबैभन्दा पहिले चाहिँ सिप र कलाको धनी एउटा इन्जिनियर हो है। यो समुदायले यो इन्जिनियरको काम गर्दा गर्दै पनि राज्यले आफ्नो चाहिँ जो दमिटमा राख्यो, जो उत्पादनमा राख्यो, यसको चाहिँ तमाम प्रकारका चाहिँ उत्पादनका चाहिँ स्वरूपहरू यो सङ्ग्रहालयमा राख्न कमसेकम मान्छेले अब त डिबेट गर्दैन, छुवाछुट गर्दैन,
यस्तो खालको चाहिँ अवहेलना गर्दैन। त्यसले गर्दाखेरि हिजो यो समुदाय चाहिँ यसरी चाहिँ आफ्नो जीविका चलाउँदै चाहिँ आएको समुदाय रहेछ। यो समुदायको सबैभन्दा पहिलो चाहिँ शिल्पकार त्यो खालको चाहिँ इन्जिनियर काम गरेको समुदायको त्यो खालको चाहिँ एउटा ऐतिहासिकता बोध गर्दै यो सङ्ग्रहालय बनाउने। पश्चिम रोल्पाको कोट गाउँको कालेथोक डाँडामा रहेको करिब 20 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको सङ्ग्रहालय भवन निर्माणका लागि स्थानीय दलितहरूले समेत जग्गा दान गरेका छन्। रोल्पाको जनसङ्ख्याको करिब 30% दलित समुदायकै बसोबासो रहे पनि जनयुद्धको उद्गम स्थल रोल्पामा राजनीतिक चेतपछि छुवाछुतको खास समस्या देखिएको छैन। यद्यपि देशका अन्य भागमा भने अझै पनि भइरहेका जातीय विभेदलाई रोल्पाले दिने सन्देशले सोचाइमै परिवर्तन ल्याउने पनि मद्दत मिल्ने आशा गरिएको छ। सङ्ग्रहालय कसको बन्छ भन्दा राजा महाराजाहरूको बन्छ। सङ्ग्रहालय कसको बन्छ भन्नाले ठुलो भनिएका मान्छेहरूको बन्छ। सङ्ग्रहालय भनेको बन्ने कसको बन्छ भन्दा अलिकति पहुँचवाला शासनमा पहुँच भएका मान्छेहरूको बन्छ या ठुलो समुदाय जसले आफै पनि आर्थिक रूपले अलिकति जो गरेर बनाउन सक्छ त्यस्ता मान्छेहरूको बन्छ भनेर हामीले बुझ्ने गर्थ्यौँ, मान्छे समाजले बुझ्थ्यो। तर पहिलो पटक राष्ट्रिय स्तरमै दलित सङ्ग्रहालय भन्दा मान्छेले सोचेको पनि थिएन र त्यो बन्ने भयो भन्दा एउटा सुरुवात जग्गा छ भने सुरुवात गरौँ भन्ने भएर हामी सबैले सल्लाह गरेर त्यो विकास कोषबाट पूर्वाधार विकास कोषबाट अथवा सांसद कोषबाट 12 लाख रुपियाँ होइन 12 लाख रुपियाँले राखेर यो सुरुवात गरेका छौँ। के गरी यही क्षेत्रमा बसोबास गर्ने पुर्खौँदेखि यहाँ बिताउनु भएकाहरूको इतिहास यसमा देखियोस्, सिप यसमा देखियोस्, कला यसमा देखियोस्, बाजागाजा गरगहना अरू चाहिँ लुगाफाटो जे गर्नुभएको छ छाला जुत्ताका या अरू कुनै छालाका सामानका जे चाहिँ पुर्खाले आर्जन गरेको ज्ञान छ सिप छ त्यो यसमा देखियोस् र अरूलाई त्यो ज्ञान हस्तान्तरण हुने एउटा प्रेरणा पनि यसमा होस्। सङ्ग्रहालय निर्माणपछि कोट गाउँमा पुर्खाहरूले निर्माण गरेका नेपालकै सबैभन्दा ठुला सौरा भौरा भने 2वटा दमाहामध्ये एउटा यही रहेकोले त्यसलाई सङ्ग्रहालयमा राखिनेछ। यसले दलित समुदायले बिर्सन लागेको आफ्नै इतिहासलाई जीवन्त बनाउनेछ। अर्कातर्फ कला संस्कृति संरक्षणमा राज्यले गरेको लगानीले दलित समुदायको अभिमान बढाउन पनि मद्दत मिल्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 1 र 2 मा खानेपानीको चरम समस्या झेलिरहेका नागरिकको घर घरमा धारा जडान गरी खानेपानी वितरण गरिएको छ। वडाको प्रमुख व्यापारिक केन्द्र निसङ्ख्य बजारसँगै आसपासका क्षेत्रहरू ठुलाछाप, तलुवा र भदौरेका 1600 भन्दा बढी उपभोक्तालाई खानेपानी वितरण गरिएको हो। यो सँगै पानी समेत पैँचो माग्नुपर्ने बाध्यतामा रहेका स्थानीयवासी दङ्ग परेका छन्। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका स्थित निसङ्ख्यका स्थानीयवासीलाई खानेपानी लिन करिब 1 घण्टाको पैदल हिँड्न पर्ने बाध्यता थियो। 1 घण्टा धाएर ल्याएको पानीमा समेत ऐँचो पैँचो गरेर गुजारा चलाउन पर्थ्यो। गत वर्षसम्म मात्रै बजारको बीच भागमा रहेको एउटा धारा मार्फत कहिलेकाहीँ आउने पानीमा निर्भर त्यहाँका नागरिकहरू अहिले घर घरमै धारा मार्फत खानेपानी वितरण भएपछि खुसी भएका छन्। घरमै आइदियो भने झन् सजिलो हुन्छ। घरमा अबको पानी आइरहेको छ, सुविस्ता छ त ऊ पनि आइदियो भने ठिकै छ। खुसी नै अब घरमा धारा आइसकेपछि। 2 वडाको प्रमुख व्यापारिक केन्द्र निसङ्ख्य बजारमा सरकारी र सामुदायिक समेत गरी 6 वटा कार्यालय र करिब 100 बढी घरधुरी छन्। कक्षा 12 सम्म पढाइ हुने विद्यालय र स्नातक तहसम्मको क्याम्पसका विद्यार्थी घरैबाट पानी लिएर विद्यालयमा आउने गरेका थिए। तर अहिले 27 किलोमिटर टाढाको छिपछिपे मुहानबाट ल्याइएको वृहत खानेपानी आयोजनाले गाउँमा पानी वितरण गरेपछि यो समस्या समाधान भएको छ। 50-55 घरहरू बजार एरियामा मात्रै सीमित छ भने बाहिर हामीले अहिले 680 घरधुरी जतिले यो छिपछिपे खानेपानी खाइरहेको अवस्था छ। पहिले त हामीले यहाँ निसङ्ख्यमा पैँचोसम्म पानी खायो भन्ने मिडियाहरूले पनि पटक पटक गरेर ल्यायो। हामीले यो एउटा निसङ्ख्य धारा भन्ने अलिक पर गरेर ल्याउनु पर्ने थियो र यहाँ पानीको ठुलो अभाव थियो। अहिले चाहिँ यो छिपछिपेको खानेपानी सञ्चालन भए यता तपाईँको धेरै सहज र पर्याप्त रूपमा निसङ्ख्यवासीहरूले खानेपानी खान पाएको अवस्था छ। संघीय सरकारको लगानीमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय ओखलढुङ्गा
र स्थानीय उपभोक्ताको करिब 4 वर्षको प्रयासपछि निसङ्ख्यमा बल्ल खानेपानी पुगेको हो। हाल बजार क्षेत्र र आसपासका 600 उपभोक्ताले खानेपानी उपभोग गरिरहेको भए पनि अन्य 1000 बढी उपभोक्ताहरूले खानेपानी आयोजना समक्ष पानीका लागि माग गरिरहेका छन्। 4 वर्षको पिरियड सकिसक्यो। यहाँदेखि लगभग 27-28 किलोमिटर भन्दा बढी नै पर्छ होला मुहानसम्म पनि। अब मुहानदेखि चाहिँ हामीले ज्यामिरेसँगको सहलगानीमा उखल्नासम्म ल्याएका छौँ 90 को पाइपमा। त्यसबाट ज्यामिरेले आधी लान्छ, त्यसबाट हामीले उखल्नबाट आधी ल्याउँछौँ। अनि पोहोर चाहिँ यहाँ निसङ्खेसम्म ल्याएर एउटा ट्याङ्की बनाएर अहिले अस्थायी रूपमा चाहिँ उपभोक्ताहरूलाई खानाको लागि चाहिँ अब व्यवस्था गरियो। ठोट्ने खोला निसङ्ख्य बृहत खानेपानी आयोजनाले हाल अस्थायी रूपमा खानेपानी वितरण गरे पनि आयोजना भने पूरा भएको छैन। पाइप खरिद तथा वितरणको काम बाँकी नै छ। आयोजनाको पानी बजार क्षेत्रमा पुगेपछि आसपासका स्थानीयले दैनिक जसो पानी माग गर्दै आएका छन्। 4 वर्षदेखि सुरु गरिएको उक्त बृहत आयोजना पूरा गर्न स्थानीय सरकारले पनि थप बजेटको माग गरेको छ। अहिले तलुवा ठुलाछाप र भदौरेका लगभग 700 घरधुरीले यो पानी अहिले अस्थायी रूपमा खाने व्यवस्था मिलाएका छौँ। अब यसलाई चाहिँ एक घर एक धारा प्रत्येक मिटरको सिस्टम गरेर पुर्याउने हाम्रो लक्ष्य छ। यो सालको बजेटबाट हामीले पाइप खरिद गरेर वितरणको लागि पाइप खरिद गरेर स्टोरमा राखेका छौँ। एउटा रिजर्भ ट्याङ्की बन्न बाँकी छ र छिटै पुर्याउने लक्ष्यका साथ काम भइरहेको छ। पानी खान ज्यादै वञ्चित भएका एरियाहरूमा चाहिँ अहिले हामीले पहिलो प्राथमिकता दिएर अस्थायी रूपमा पानी खुवाइरहेका छौँ। करिब 4,95,38,00,000 बढीको आयोजनालाई स्थानीयको माग अनुसार एक घर एक धारा पुर्याउन बजेट अभाव हुने उपभोक्ता समितिको भनाइ छ। यस योजना पूरा गर्न स्थानीय सरकारसँगै सबै पक्ष लागि पर्न पर्ने स्थानीय सरकारको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वमा कोरोना संक्रमितको संख्या 10,91,68,000 नाग्यो। 24,06,000 बढीको मृत्यु। र राष्ट्रिय महिला लीग फुटबलको आजको खेलमा त्रिभुवन आर्मी विजयी, चन्द्रपुर नगरपालिका 6-1 गोल अन्तरले पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बर्दियाका दलित महिलाहरू आर्थिक अवस्था मजबुत बनाउन आफै सक्रिय भएका छन्। जिल्लाको बडैयाताल गाउँपालिकाका दलित समुदायका महिलाले आफै ग्रिल व्यवसाय, होटल सञ्चालन, सिलाइ कटाई लगायतका काम थालेका छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियाको बडैयाताल गाउँपालिकाका दलित महिलाहरू आर्थिक उपार्जन गरी स्वरोजगार बन्न सक्रिय भएका छन्। कोभिडका बेला आर्थिक समस्या भोगेका दलित महिलाहरू अहिले सक्रिय भई विभिन्न व्यवसाय गर्न थालेका छन्। लामो समयदेखि महिला हक अधिकार तथा कानून नबुझेका महिला पछिल्लो समय गाउँ गाउँमा महिला समूह निर्माण गरेका छन्। दलित महिलाहरूका निम्ति आमदानीको स्रोतको सिर्जना गरी विभिन्न पेसा व्यवसायमा संलग्न गराउन समूहहरूले ऋण लगानी समेत गरेका छन्। सबै दलित महिलाहरू नै छौं, जुन हिंसामा परेका अलिकति विपन्न वर्गका दलितहरूमा पनि अब सबै सम्पन्नशाली नभएर सबै विपन्न वर्गका त्यस्तै खालको दलित महिलाहरूको 25 जनाको समूह छ। हामी महिनामा बचत 100 रुपैयाँ गर्छौं। अहिले 4 वर्ष तर हामीले समूह गठन गरिसकेपछि अहिले 4 वर्षमा करिब हाम्रो 2,45,000 हाम्रो बचत भएको छ। अहिलेसम्म बचत ब्याज अहिलेसम्मको यो विशेष गरी हामी दलित महिलाहरूलाई नै हाम्रो समूहमा भएका सदस्यहरूलाई जस्तै व्यवसाय गर्नको लागि अब सानो खुद्रा पसल गरेर बस्नु भएको छ, उहाँहरूलाई पनि सहयोग गरेका छौं हैन। विभिन्न हिंसामा परेका विपन्न दलित महिलाहरू सस्तो ब्याज दरमा ऋण लिई विभिन्न पेसा व्यवसायमा संलग्न भएका हुन्। महिलाहरू हिंसामा परेको र अधिकांश हिंसामा पर्नुको कारण आर्थिक आमदानी नभएको भन्ने बुझिएपछि गाउँ गाउँमा महिला समूहहरू बनाई पैसा सङ्कलन गरी व्यवसाय गर्नेलाई ऋण दिएर लगानी गरिएको छ। ऋण लिएर व्यवसाय गरेका महिलाहरू उत्पादन गरेको वस्तु बिक्रीबाट मासिक 50,000 सम्म आमदानी हुने गरेको बताउँछन्। बनाउने यही जाली हो, अब जाली बनाएर अब यही मतलब यही स्थानीय उसमै बेच्छौँ र 160 रुपियाँ किलोमा मैले बेचिरहेको छु। अनि अब अरू अब मेरो श्रीमानले अब यही अब ओल्डिङ र ग्रिलहरू गर्नुहुन्छ,
महिनामा अब त्यति अब होइन खासै त छैन, अब 40-50 हजार जति फाइदा हुन्छ। महिला समूहबाट पैसा निकाली कुखुरा पालन, तरकारी खेती, सिलाइ कटाई गर्ने, होटल सञ्चालन गर्ने लगायतका व्यवसाय गर्ने थुप्रै महिला छन्। तर तिनीहरूलाई विभिन्न किसिमका तालिम तथा सामग्री उपलब्ध गराए आर्थिक समस्याबाट छुटकारा पाउन सक्ने सम्भावना देखिएको छ। समूहबाटै ऋण पाएपछि दलित महिलाहरू व्यवसाय गर्नुको साथै समाजमा सहजै खुल्न सक्नेछन्। यो समूह आएर मलाई फाइदा पनि भएको छ। म बाटामा पकाउनु बनाएर बसेको अवस्थामा थिएँ। अहिले यो समूह आएर मलाई मगान लगाएर समूहका दिदीबहिनीहरूले दिनुपर्छ भनेर दिएर व्यापारतिर व्यापार बढाइराखेको छु। बर्दियाको बडैयाताल गाउँपालिकाकी दलित महिलाहरू त केवल उदाहरण मात्रै हुन्। पछिल्लो समय विभिन्न आर्थिक उपार्जनका क्रियाकलापमा महिलाहरूको आकर्षण बढेको पाइन्छ। आर्थिक अवस्था कमजोर भएका महिलाहरूका लागि सरकारले विभिन्न किसिमका तालिम तथा रकम सहयोग गरेर आर्थिक अभावले घरमा हुने हिंसा न्यूनीकरण गर्नमा सहयोग पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेकपा प्रचण्ड नेपाल समूहले घोषणा गर्यो चौथो चरणको आन्दोलन। काठमाडौँमा मानव साङ्लो सहित देशभर प्रदर्शन गर्ने। निर्वाचन आचार संहिताबारे राजनीतिक दलसँग आयोगको छलफल। नेकपा विवाद नटुङ्गिदासम्म निर्वाचन हुनै नसक्ने नेकपा नेता पोखरेलको भनाई। नेपालमा नियन्त्रणमा आउँदै कोरोना संक्रमण, कोरोना विरुद्धको खोप अभियान जारी। आज सरकारी कर्मचारी र जनप्रतिनिधिलाई लगाइयो। विद्युत वितरणको सञ्जाल पुरानो र अपर्याप्त रहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक साक्यको भनाई। प्रसारण र वितरणमा पनि लगानी बढाउन पर्नेमा जोड। र राष्ट्रिय महिला लीग फुटबलको आजको खेलमा त्रिभुवन आर्मी विजयी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।